विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ भाइ बहिनीहरू सन्चै हुनुहुन्छ होइन त हो म पनि सन्चै छु आज हामी कक्षा चारमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ छ हाम्रो विगतको पाठ तिनमा रहेको नेपाल नाम कसरी रह्यो भन्ने पाठ शीर्षकको विषयमा छलफल गर्नेछौँ भाइ बहिनीहरू तपाईँहरू पनि मसँगै आफ्नो पाठ्य पुस्तक कापी कलम लिएर यो कक्षामा पुरा समय बस्नुहोस् है त तयार हुनुहुन्छ होइन त हो ल अब सुरु गरौँ हस् है त यो कक्षामा पुरा समय बस्नु होला आजको हाम्रो यो नेपाल नाम कसरी रह्यो भन्ने पाठ तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर सत्तरीमा रहेको छ पल्टाउनुहोस् है त भाइ बहिनीहरू हामीले आजको पाठ सुरु गर्नुभन्दा अगाडि योभन्दा अगाडिको अथवा पूर्व पाठ भनेर भन्छ पूर्व पाठको विषयमा थोरै छलफल गरौँ है त म तपाईँहरूलाई सोध्छु हामीले योभन्दा अगाडि कुन पाठ पढेका थियौँ सम्झनुभयो स्याबास भक्कै सम्झिनु भयो है कुन पाठ रे हो हाम्रा ऐतिहासिक सम्पदाहरू भन्ने पाठ पढेका थियौँ है र हाम्रा ऐतिहासिक सम्पदाहरू भनेको के भन्ने बुझ्नु भएको थियो त ल भन्नुहोस् त म तपाईँहरूलाई प्रश्न गर्छु ऐतिहासिक सम्पदा भनेका के हुन् सम्झनुभयो सम्झनुहोस् है अगाडि पढेको पाठ बिर्सनु हुँदैन ष्यावास पक्कै भएको छ धेरै पहिले निर्माण भई ऐतिहासिक महत्त्व बोकेका हाम्रो देश नेपाललाई विश्व सामु चिनाउन मद्दत गर्ने सबैको साझा सम्पदा भनेको ऐतिहासिक सम्पदाहरू हुन् होइन त यिनीहरू धेरै पहिले निर्माण भएका हुन्छन् ऐतिहासिक महत्त्व बोकेका हुन्छन् र नेपाललाई विश्व सामु चिनाउन मद्दत गर्छन् भन्ने हामीले छलफल गरेका थियौँ र ऐतिहासिक सम्पदाहरू के यारनु स्ता। यारनु स्ता। के हुन् थाहा पाउनुभयो है ल म एकछिन तपाईँहरूलाई केही तस्विरहरू देखाउँछु हेर्नुहोस् है त ल हेर्नुहोस् त यहाँ देखाइएका तस्विरहरू के हुन् चिन्नुभयो स्याबास पक्कै चिन्नुभयो किनभने हामीले योभन्दा अघिल्लो पाठमा यिनै तस्विरहरू अथवा हाम्रा ऐतिहासिक सम्पदाहरूको बारेमा छलफल गरेका थियौँ यी सबै हाम्रा ऐतिहासिक सम्पदाहरू हुन् यो अगाडि नै छलफल गरेको बा भएर अहिले हामी यसलाई धेरै छलफल गर्ने छैनौँ र हामीले यिनीहरू के हुन् त यी हाम्रा ऐतिहासिक सम्पदाहरू हुन् र यिनीहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाएका थियौँ भाइ बहिनीहरूले संरक्षण गर्न थाल्नु भएको छ नि होइन त हो ल अब हामी आजको पाठतर्फ अगाडि बढ्छौँ है त आजको हाम्रो पाठ शीर्षक के हो त नेपाल नाम कसरी रह्यो भाइ बहिनीहरू आजको पाठको विषयमा छलफल गर्नुभन्दा अगाडि म आफू बसेको ठाउँको बारेमा केही कुरा बताउँछु है त ध्यान दिएर सुन्नुहोस् है म नेपालको राजधानी काठमाडौँमा बस्छु र यस काठमाडौँमा मल्लकालमा एउटै रुखको काठबाट बनेको काष्ठ काष्ठमाण्डप थियो अथवा एउटै रुखको काठबाट एउटा भवन बनेको थियो जसलाई काष्ठ काष्ठमाण्डप भनिन्थ्यो पछि त्यही काष्ठ काष्ठमाण्डप भन्दा भन्दै काठमाडौँ भएको हो भन्ने भनाइरहेको छ भाइ बहिनीहरूले यो सुन्नुभएको थियो कि थिएन सुन्नुभएको थियो कि नभए पनि आफ्नो शिक्षकलाई घरमा बुबा आमालाई कसैलाई सोध्न सक्नुहुन्छ है त ल अब त्यस्तै गरी तपाईँहरू जस्तै कक्षा चारमा अध्ययन गर्ने एकजना भाइले आफू बस्ने ठाउँको बारेमा के बताएका छन् एकछिन हेर्नुहोस् है त ल हेर्नुहोस् त उनी को हुन् मेरो नाम राकेश लिम्बु हो भनेका छन् म इलाम जिल्लामा बस्छु इलाम जिल्लाको नामाकरणका सम्बन्धमा मैले सोधखोज गर्दा पत्ता लगाएका भनाइहरू यस प्रकार रहेका छन् भनेर राकेश कहाँ बस्ने रहेछन् त इलाममा र इलामको नामाकरण सम्बन्धमा राकेशले के भन्छन् हामी पनि सुनौँ है त ल हेर्नुहोस् त लिम्बु भाषामा इ र लाम दुई शब्दको अर्थ क्रमशः घुमाउरो र बाटो हुन्छ डाँडै डाँडाले भरिएको इलामको एक डाँडाबाट अर्को डाँडा नजिकै देखिए पनि त्यहाँ पुग्न खोला झरेर उकालो घुम्नुपर्ने हुन्छ ल हेर्नुहोस् यसरी घुमाउरो ई भनेको घुमाउरो र लाम भनेको बाटो घुमाउरो बाटो भएर जाने भएर इलाम भएको भन्ने भनाइ यो एउटा भनाइ हो भाइ बहिनीहरू ल हेर्नुहोस् त हामीले यहाँ तस्बिरमा पनि देख्न सक्छौँ साँच्चै यहाँ घुमाउरो बाटो देखिन्छन् डाँडा काँडाहरू देखिन्छन् र अर्को पनि भनाइ के रहेछ रहे त त्यो पनि हामी यहाँ हेरौँ है त श्रीमद् भागवतको नवौँ स्कन्दमा वर्णन भएअनुसार इला भन्ने राजाले यस क्षेत्रमा राज्य गरेको हुनाले उनैको नामबाट ने इलाम नाम रहन गएको हो भन्ने रहेको छ ल हेर्नुहोस् उनले आफू बसेको ठाउँको विषयमा छलफल सोधी खोजी गरेर छलफल गरेर यस्तो तयार गरेका रहेछन् भाइ बहिनीहरू अब तपाईँहरू पनि आफ्नो गाउँ ठाउँ सहर या जिल्ला पनि हुनसक्छ को नाम कसरी रहन गयो सोध खोज गरी पत्ता लगाउनुहोस् र आफ्नो कक्षामा प्रस्तुत गर्नुहोस् है त सबैलाई आफ्नो ठाउँको नाम केबाट राखिएको रहेछ भन्ने बारेमा थाहा पाउनुपर्छ हामीले त्यसको बारेमा ज्ञान हुनु जरुरी छ र भाइ बहिनीहरूलाई अब यो चाहिँ मैले काम दिएँ है र अब हामी आजको यो नेपाल नाम कसरी रह्यो भन्ने विषयमा छलफल गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा तस्बिर देखाउँछु चिन्नुहोस् है त ल हेर्नुहोस् त यो के हो चिन्नुभयो श्याबास भाइ बहिनीहरूले यसलाई चिनिसक्नु भएको छ यो के हो त यो हाम्रो देश नेपालको नक्सा हो यहीँ पनि लेखेको छ म्याप अफ नेपाल भनेर र ल हेर्नुहोस् अहिले हामी हाम्रो देशलाई अथवा यो सिङ्गो देशलाई के भन्छौँ नेपाल भनेर भन्छौँ अब म अर्को तस्बिर देखाउँछु है ल हेर्नुहोस् त यो के हो त ल चिन्नुहोस् त यो कुन ठाउँ हो, हो। ल है त म भन्दिनँ नि तपाईँहरू आफै चिन्नुपर्छ चिन्नुभयो ल हेर्नुहोस् यहाँ यो के होला यो स्वयम्बु देखिएको छ यति धेरै घरहरू देखिएका छन् तपाईँहरूले अनुमान पक्कै लगाइसक्नु भएको छ यो के हो त यो काठमाडौँ उपत्यका हो ल हेर्नुहोस् यो काठमाडौँ उपत्यका यहाँ वरिपरि डाँडा काँडा पनि देखिन्छ बिचमा समथर भूभाग छ धेरै घरहरू रहेका छन् त्यही काठमाडौँ उपत्यकालाई गुगल म्यापमा यसरी हेर्न सकिन्छ यो भाइ बहिनीहरूले आफैले पनि हेर्न सक्नुहुन्छ अब म एकछिन है मैले काठमाडौँ किन देखाएँ होला तपाईँहरूले अनुमान लगाउनु भयो हो पहिले प्राचीन कालदेखि नै हाम्रो नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै भनिन्थ्यो भाइ बहिनीहरू अहिले हामी सिङ्गो देशलाई अघि नै हामीले नेपालको नक्सा हेऱ्यौँ सिङ्गो देशलाई नेपाल भन्छौँ तर पहिला नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै भनिन्थ्यो अब काठमाडौँ उपत्यका अन्तर्गत हेर्नुहोस् त काठमाडौँ ललितपुर भक्तपुर अहिलेको काठमाडौँ ललितपुर भक्तपुर तिन जिल्लाहरू मिलेर बनेको उपत्यका हो यो यही काठमाडौँ उपत्यकालाई मात्रै नेपाल भनेर भनिन्थ्यो म सानो हुँदाखेरि मेरो हजुरबुवा हजुरआमाले काठमाडौँबाट फर्किँदा नेपाल गएर आएको भनेर भन्नुहुन्थ्यो अनि कहाँ हो नेपाल भन्दाखेरि काठमाडौँ हो नेपाल भनेर भन्नुहुन्थ्यो तपाईँहरूको पनि घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ होला सोध्नुहोस् है त पहिले पहिले नेपाल भनेर केलाई भनिन्थ्यो भनेर उहाँहरूले बताइदिनुहुन्छ ल अब हामी भाइ बहिनीहरू काठमाडौँ उपत्यकालाई नेपाल भनिन्थ्यो भन्ने त थाहा पायौँ तर नेपाल कसरी भनिएको रहेछ नेपाल शब्दको उत्पत्ति कसरी भएको रहेछ त्यसको विषयमा छलफल गरौँ है एकछिन नेपाल शब्दको उत्पत्ति सम्बन्धी भनाइहरू ल हेर्नुहोस् त भाइ बहिनीहरू यसलाई बुझ्नको लागि धर्मका आधारमा दुई नम्बरमा जातिका आधारमा भाइ बहिनीहरूले पनि आफ्नो कापीमा टिप्नुहोस् है तिन नम्बरमा भाषाका आधारमा ल हेर्नुहोस् धर्मका आधारमा जातिका आधारमा र भाषाका आधारमा छुट्याएर अध्ययन गर्दा हामीलाई बुझ्न सजिलो हुन्छ यो सम्बन्धी धेरै छन् भाइ बहिनीहरू भनाइ मैले केही भाइ बहिनीहरूलाई चित्रकथाद्वारा देखाउँछु भाइ बहिनीहरूले त्यसलाई एकदमै चाख दिएर हेर्नुहोस् है ध्यानपूर्वक सुन्नुहोस् यो कथा जस्तै छ रमाइलो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ ल हेर्नुहोस् त धर्मको आधारमा नेपाल शब्दको उत्पत्ति वंशावलीमा उल्लेख भए अनुसार काठमाडौँ उपत्यकामा गोपाल वंशीहरू बसोबास गर्थे यो खास हिन्दू धर्मको आधारमा हो भाइ बहिनीहरू काठमाडौँ उपत्यकामा चाहिँ गोपाल वंशी भनेर गाई पाल्नेहरू बसोबास गर्थे तिनीहरूको एउटा बहुरी नाम गरेकी गाईले हरेक दिन बागमतीको किनारमा गएर दुध चढाउने गर्थिन् ल हेर्नुहोस् त यिनीहरू गाई पाल्नेहरू हुन् गोपाल वंशी यहाँ गाई गाईले यहाँ दुध चढाएको पनि हामी तस्बिरमा देख्न सक्छौँ सो ठाउँमा खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पत्ति भयो र त्यहाँ ने नाम गरेका ऋषि तपस्या गरेर बस्थे ल हेर्नुहोस् ने नाम गरेका ऋषि पछि ने नाम गरेका ऋषिले गोपाल वंशका भुक्तमानलाई उक्त ठाउँको राजा बनाए ल हेर्नुहोस् त भुक्तमानलाई चाहिँ उक्त ठाउँको राजा बनाए है यसरी ने नाम गरेका ऋषिले पालन गरेर बसेको देश भएकाले पछि गएर नेपाल भन्न थालिएको हो भनेर भनिन्छ भाइ बहिनीहरू यो हिन्दू धर्मको आधारमा यस्तो भनाइ छ धेरै भनाइहरू छन् भाइ बहिनीहरूले सुन्दै जानुहोस् फेरि हामी अन्तिममा यसलाई छोटो रूपमा पनि हेर्नेछौँ ल हेर्नुहोस् त यो पनि हिन्दू धर्मकै अनुसार है त्यसपछि निप्प जातिका गोपाल वंशीहरू उपत्यकामा बसोबास गर्न थाले ल हेर्नुहोस् यो गोपाल वंशीहरू उपत्यकामा भुक्तमान राजा भएपछि अनि बस्न थाले यिनीहरूले गाई पालन गर्थे ल हेर्नुहोस् यहाँ गाई चरिरहेको देखिन्छ र गाई पालन गर्ने हुनाले यिनीहरूलाई गोपाल वंशी भनिन्थ्यो मैले भाइ बहिनीहरूलाई यो अघि पनि भनिसकेको छु उनीहरूले घरलाई आलय भनेर भन्थे यसरी निप्प जातिका मानिसहरू बस्ने घर भएकाले निप्प र आलय मिलेर नेपाल नाम रहन गएको हो भनेर मानिन्छ भाइ बहिनीहरू हामीले दुईवटा छलफल गरिसक्यौँ एउटा ने नाम गरेका ऋषिले पालन गरेको हुनाले भनियो भने यहाँ हेरौँ हेर्नुहोस् त निप्प र आलय मिलेर नेपाल नाम रहन गएको हो भनिन्छ यो निप्प जातिका मानिसहरू बस्ने ठाउँ भएकाले भनेर भनिएको छ अब फेरि अब अर्को हेरौँ है त अब बौद्ध धर्म यो दुईवटा हिन्दू धर्म अनुसार हो भाइ बहिनीहरू अब बौद्ध धर्म ग्रन्थ अनुसार मन्जुश्री बोधिसत्व नेपाल आएका थिए त्यति बेला काठमाडौँ उपत्यकामा ठुलो तलाउ थियो ल हेर्नुहोस् काठमाडौँ उपत्यका जहाँ अहिले राजधानी छ त्यहाँ तलाउ थियो भनेर भनिन्छ भाइ बहिनीहरू उनले यहाँ आएर स्वयम्भूको दर्शन पाएपछि उपत्यकाको पानी बाहिर पठाउने विचार गरे उक्त तलाउको पानीलाई चोभारको डाँडो खड्ग ले काटेर बाहिर पठाए भाइ बहिनीहरू साँच्चै यो ठाउँ अहिले पनि हामी त्यो चोबारमा जाँदाखेरि सोबारको गल्छी भनेर भनिन्छ त्यहाँ देख्न सकिन्छ त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेहरूको बस्ती बस्न थाल्यो अनि चिनियाँहरूले मन्जुश्रीले बस्ती बसाएको भएर निपोलो भन्थे कि उनीहरूले चिनियाँहरूले चाहिँ निपोलो भनेर भन्दा भन्दै पछि गएर नेपाल नाम रहन गएको हो भनेर भन्ने भनाइ छ भाइ बहिनीहरू ल हेर्नुहोस् यसलाई स्वयम्भू पुराणमा पनि वर्णन गरिएको छ यसको बारेमा ल हेर्नुहोस् अब यो मन्जुश्री, मन्जुश्री पार्क हो उनै मन्जुश्रीको नाममा काठमाडौँको चोबारमा मन्जुश्री पार्क भनेर उनको सहित पार्क स्थापना गरेर राखिएको छ भाइ बहिनीहरू ल यो त हामीले के हो त यो धर्मका आधारमा एउटा हिन्दू धर्मको आधारमा एउटा बौद्ध धर्मको आधारमा दुईवटा छलफल गऱ्यौँ अब अर्को हेर्नुहोस् त जातिका आधारमा है अब हामी यो दुई नम्बरमा भएको जातिका आधारमा कस्तो रहेछ काठमाडौँ उपत्यकामा नेवारहरूको बसोबास रहेको थियो नेवार रहे र नेपाल शब्दमा समानता देख्दै न्यावाबाट नेवार र नेवारबाट नेपाल बनेको हो भन्ने बनाइ रहेको छ भाइ बहिनीहरू भाइ बहिनीहरूले सुन्नु पनि भएको होला काठमाडौँ उपत्यकामा पहिला नेवारहरू बस्थे अनि न्या न्यावा भन्ने नेवारी भाषामा हो न्यारुवा भन्दा भन्दै भन्दा भन्दै नेवार भयो अनि फेरि नेवारबाट नेपाल बनेको हो भन्ने भनाइरहेको छ यसरी नेवारहरू बस्ने भएकाले यो ठाउँको नाम नेपाल रहन गएको हो भनेर भनिन्छ भाइ बहिनीहरू यी नेवार जातिहरू यहाँ हामी देख्न सक्छौँ अर्को हेर्नुहोस् है त अब अर्को जातिकै आधारमा नेवार जातिको हामीले हेऱ्यौँ अब किराँत जातिमा पनि नेवार उपजाति थिए ल हेर्नुहोस् किराँत जातिमा पनि फेरि एउटा नेवार उपजाति थिए त्यो उपजातिलाई नेपार भनेर भनिन्थ्यो उपत्यकामा नेपाललाई नेवारको रूपमा चिनिन थालियो ल हेर्नुहोस् तिनै नेपाललाई उपत्यकामा बिस्तारै नेवार जाति भनेर भन्न थालियो यही नेवारबाट नेपाल नाम रहन गएको हो भन्ने भनाइरहेको छ यो अघिको र यो त उस्तै छ है जसरी पनि नेवार जातिहरू बसोबास गरेको हुनाले भन्ने कुरा नै हो अब अर्को हेरौँ है, है भाइ बहिनीहरू अब भाषागत आधारमा हामीले जातिगत आधारमा दुईवटा हेऱ्यौँ धर्मको आधारमा पनि दुईवटा अब भाषाको आधारमा के छ एकछिन हेरौँ है ल हेर्नुहोस् त नेवारहरू नेपाललाई नेपा भन्ने गर्थे र नेवार भाषामा ने भनेको बीच वा मध्य र बीच वा मध्य थाहा छ नि भाइ बहिनीहरूलाई बिचको ठाउँ भनेको के बीच वा मध्य र पा भनेको देश हो यसरी पाहाडहरूको बीचमा रहेको देश भएकाले नेपाल नाम रहन गएको हो भन्ने भनाइरहेको छ भाइ बहिनीहरूलाई हेर्नुहोस् यसरी अब है यहाँ हेर्नुहोस् त साँच्ची नै यहाँ बिच मध्ये यो वरिपरि डाँडाले घेरिएको छ यहाँ बिचमा मध्य भाग हामीले चित्रमा पनि देख्न सक्छौँ र अब लिम्बू भाषामा पनि नेपालको अर्थ के हो त समथर भूभाग हो र लिम्बू भाषामा समथर मैदानी भागलाई नेपाल भनेर भनिन्थ्यो र अनि काठमाडौँ उपत्यका कस्तो थियो त भन्दा समथर मैदानी भाग थियो त्यो का कारणले नेपाल भन्न थालिएको हो भन्ने पनि भनाइरहेको छ भाइ बहिनीहरू ल हेर्नुहोस् भाषागत आधारमा हामीले यो कुरा यही चित्रबाट पनि देख्न सक्छौँ अब हेर्नुहोस् है त अब हामी तिब्बती भाषामा नेवारको हेऱ्यौँ लिम्बू हेऱ्यौँ तिब्बती भाषामा नेको अर्थ ऊन र पालको अर्थ घर बुझाउँछ ल हेर्नुहोस् यो के हो त यो ऊन हो र भेडा पालेर धेरै ऊन उन उत्पादन हुने भएकाले यसलाई नेपाल अथवा ऊन पाइने घर भनिएको हो भन्ने पनि भनाइरहेको छ भाइ बहिनीहरू ल्याउनुहोस् त्यति बेला भेडाबाट धेरै ऊनहरू आउने गर्थे यसरी भेडा पालेर धेरै ऊन उन उत्पादन हुने भएको कारणले ऊन पाइने घर भन्ने अर्थमा नेपाल भनिएको हो भन्ने पनि भनाइरहेको छ अब हामी अर्को हेरौँ त संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी ल ल्याउनुहोस् वरिपरि डाँडा छ फेदी छ नि पहाडको फेदी वा बेसी र आलयको अर्थ घर हुने हुँदा निप प्लस आलय यही निप र अनि यो आलय दुई शब्दहरू मिलेर नेपालय भन्दा भन्दै पछि गएर नेपाल नाम रहन गएको हो भन्ने भनाइरहेको छ भाइ बहिनीहरू ल हेर्नुहोस् हामीले नेपाल शब्दको उत्पत्ति सम्बन्धी तिनवटा आधारमा थुप्रै कुराहरू थाहा पायौँ भाइ बहिनीहरूलाई यो रोचक पनि लाग्यो होला भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुभयो होइन त कथा जस्तो पनि लाग्छ र हामीले अहिलेसम्म छलफल गरेका कुराहरूलाई फेरि हामी छोटकरीमा एकछिन छलफल गरौँ है जसलाई मैले यहाँ चार्ट पेपरमा लेखेर लिएर ले आएको छु भाइ बहिनीहरूले यसलाई आफ्नो कापीमा पनि टिप्न सक्नुहुन्छ र तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ ल हेर्नुहोस् त भाइ बहिनीहरू त्यही अघि हामीले जुनलाई चित्र कथाको माध्यमबाट छलफल गरेका थियौँ त्यसलाई अब हामी यहाँ हेर्छौँ ने नाम गरेका ऋषिले पालन गरेर बसेको देश भएकाले ल हेर्नुहोस् छोटो भयो नि तपाईँहरूलाई अब बुझ्न सजिलो हुन्छ दोस्रो निप्प जातिका मानिसहरू बस्ने घर भएकाले ल हेर्नुहोस् नेपाल किन भन्दा एउटा ने नाम गरेका ऋषि दोस्रो निप्प जातिका मानिसहरू बस्ने घर भएकाले निप्प भयो घर भनेको आलय निप्प प्लस आलय मिलेर नेपाल भएको तेस्रो हेर्नुहोस् त चिनियाहरूले निपोलो भन्दा भन्दै पछि गएर नेपाल नाम रहन गएकाले ल हेर्नुहोस् अघि हामीले कथा जस्तै गरेर छलफल गऱ्यौँ गरे यो तपाईँहरूले आफ्नो कापीमा पनि टिप्नुहोस् है अब अरू बाँकी पनि म देखाउँछु नेवार जातिका मानिसहरू बसोबास गरेकाले ल हेर्नुहोस् यो अघि नै हामीले छलफल गरिसकेका छौँ उही मैले तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ सम्झन सजिलो हुन्छ भनेर थोरै दोहोऱ्याउन मात्र खोजेको हो नेप जातिका ग्वालाहरू बसोबास गरेको हुनाले ल हेर्नुहोस् नेप प्लस आल नेपाल भयो है अर्को हेर्नुहोस् त नेवारी भाषामा ने भनेको बिच वा मध्ये र पा भनेको देश अथवा पाहाडहरूको बिचमा रहेको देश भएकाले ल हेर्नुहोस् हामीलाई बुझ्न यति हो हामीले बुझ्नुपर्ने अब यहाँ बाँकी अब दुईवटा छ ल हेर्नुहोस् त भाइ बहिनीहरू लिम्बू भाषामा नेपालको अर्थ समथर मैदानी भार भएकाले ल हेर्नुहोस् यो अघि हामीले छलफल गरिसकेका छौँ अनि तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घरबाट पालको अर्थ घर हो यसबाट चाहिँ अनि नेपाल भनिएकाले मैले यहाँ लेखेको छु उन पाइने घर भन्ने अर्थमा नेपाल भनिएको भनेर ल हेर्नुहोस् भाइ बहिनीहरू हामीले हाम्रो देश नेपाल अथवा पहिलेको नेपाल थियो नि काठमाडौँ उपत्यका नेपाल कसरी भनिएको अथवा नेपाल शब्दको उत्पत्ति कसरी भएको हो भन्ने आधारहरूको चित्रकथाबाट र यो बुँदाहरूबाट पनि अब प्रष्ट भयो होला भन्ने लाग्छ भाइ बहिनीहरू टिप्नुभयो कापीमा टिप्दै हुनुहुन्छ है ल अब हामी एकछिन है अब काठमाडौँ उपत्यकाका केही पुराना तस्विरहरू अथवा नेपालका पुराना तस्बिर भन्नु पऱ्यो पहिला त उपत्यकालाई मात्रै नेपाल भनिन्थ्यो भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो एकछिन हेरौँ है मैले यो देखाउन मात्र खोजेको अहिलेको काठमाडौँ अघि हामीले गुचु मुच घरै घर भएको कस्तो देखेका थियौँ पहिले कस्तो अवस्था थियो त्यही भएर परिवर्तन भएको भन्ने हिसाबले अथवा यो हाम्रो विगत हो हामी विगतको बारेमा छलफल गर्दैछौँ र अहिलेको अवस्थासम्म भाइ बहिनीहरूलाई तुलना गर्न सजिलो हुन्छ भनेर मैले यो देखाएको हो भाइ बहिनीहरू हेर्नुभयो होइन त हो अब यो भाइ बहिनीहरूले आफ्नो कापीमा टिपिसक्नुभयो है ल अब हामी अहिलेको वर्तमान नेपाल छ नि जुन हामीले अघि नै नेपालको नक्सामा हेरेका थियौँ हो त्यो वर्तमान नेपाल अथवा ने सिङ्गो देशलाई नेपाल भनेर कहिलेबाट भन्न थालियो त्यसको बारेमा छलफल गरौँ है त ल हेर्नुहोस् त विक्रम सम्बत अठार सय पच्चिसमा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे ल हेर्नुहोस् यो भाइ बहिनीहरूलाई था थाहा छ कि छैन पृथ्वीनारायण शाहले हाम्रो देश नेपालको एकीकरण गरेका हुन् भन्ने थाहा छ है भाइ बहिनीहरूले यो पढिसक्नु भएको छ र उनले साना साना राज्यहरूलाई एक बनाए पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि हाम्रो देश नेपाल के थियो त ससाना राज्यहरू थिए काठमाडौँ ललितपुर भक्तपुरमा भक्तपुरमै तिनवटा राज्य त्यस्तै गरी बाहिर पनि यसै सानसाना सानसाना राज्यहरू थिए तिनीहरूलाई एक बनाउने काम पृथ्वीनारायण शाहले गरे र त्यसपछि सिङ्गो देशलाई नेपाल भन्न थालिएको भाइ बहिनीहरू ल हेर्नुहोस् पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरुवात पृथ्वीनारायण शाहले गरे त्यसपछिकाहरूले पुरा एकीकरण गरेर सिङ्गो नेपाल बनाए त्यसपछि चाहिँ हाम्रो देश नेपाललाई सिङ्गो देशलाई अथवा हाम्रो देशलाई नेपाल भनेर भन्न थालियो यहाँ हेर्नुहोस् त यो गोर्खा दरबार हो यी गोर्खाका राजा पृथ्वीनारायण शाह मैले भनेको थिएँ नि यो पृथ्वीनारायण शाहले शासन गरेको गोर्खा दरबार हो यो ल हेर्नुहोस् यो पहिलाको प्राचीन नेपाल पहिलाको हाम्रो नेपाल यही हो एकीकरण गर्ने बेलामा हाम्रो नेपाल यस्तो थियो अहिले छैन अघि नै नक्सामा भाइ बहिनीहरूले हेरिसक्नु भएको छ अहिले यहाँदेखि यहाँसम्म मात्रै छ ए हामी ठुलो कक्षामा गएपछि यी भूभागहरू कहाँ गए भन्ने बारेमा पनि पढिहाल्छौँ र यो यहाँ पृथ्वीनारायण शाह गोर्खाका राजा पृथ्वीनारायण शाह हुन् उन उनी उनले नै ने नेपालको ने एकीकरण गर्ने कामको सुरुवात गरेका हुन् ल अब भाइ बहिनीहरूलाई नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने पनि थाहा भयो र अहिले हामी जुन ठुलो सिङ्गो देशलाई नेपाल भन्छौँ यो कहिलेदेखि नेपाल भन्न थालिएको हो भन्ने पनि भाइ बहिनीहरूलाई प्रष्ट भयो भाइ बहिनीहरू भएन त भयो है स्याब्बा सम्झिरहनु भएको छ ल अब हेरौँ त एकछिन है तपाईँहरूलाई म एकैछिन मैले यो देखाएँ तर म एउटा कुरा भन्छु तपाईँहरूको पाठ्य पुस्तक छ नि सबैसँग होइन हो पाठ्य पुस्तकको पेज नम्बर एकहत्तर हेर्नुहोस् त हेर्नुभयो हो त्यसमा क्रियाकलाप नम्बर दुईमा हेर्नुहोस् त हेर्नुभयो होइन त ल अब त्यहाँ के छ पढ्नुहोस् त पढ्नुभयो है यही प्रश्न छ हो कि होइन नेपालको सामान्य नक्सा कोर र नक्सामा हालको काठमाडौँ उपत्यका कहाँ का पर्छ घेरा लगाऊ भन्ने प्रश्न छ हो कि होइन हो है ल भाइ बहिनीहरू तपाईँहरूले अब यो प्रश्नमा भने जस्तै गरी नेपालको नक्सा कोर्नु पर्नेछ तपाईँहरूले नेपालको नक्सा कोर्न अर्को नेपालको नक्सा कोर्ने अभ्यास गरौँ भन्ने पाठमा नेपालको नक्सा कोर्न ने सिक्नुहुन्छ ओ, है हो त्यो सिकिसकेपछि अनि तपाईँहरूले के गर्ने भने अनि बल्ल नेपालको नक्सा बनाउने हामी आज यही क्लासमा फेरि नेपालको नक्सा बनाउने अभ्यास गर्न सक्दैनौँ एउटै क्लासमा तपाईँहरूले नेपालको नक्सा कोर्ने अभ्यास गरौँ भन्ने पाठमा नेपालको नक्सा कोर्न जानिसकेपछि अनि नक्सा बनाउने त्यसपछि हालको काठमाडौँ उपत्यका जुन पहिले के थियो नेपाल थियो हो त्यसमा घेरा लगाउने ल हेर्नुहोस् त यहाँ मैले घेरा लगाएँ देख्नुभयो नि होइन यति हो काठमाडौँ उपत्यका त्यसमा मैले घेरा लगाएँ तपाईँहरूले पनि यसरी नै बिस्तारै बनाउने कोसिस गर्नुहोस् अनि काठमाडौँ उपत्यकामा यसरी तपाईँहरूले घेरा लगाउनुहोस् है ल भाइ बहिनीहरू अब हामी एकछिन ठिक बेठिक प्रश्न छुट्याउने छलफल गर्छौँ अहिलेसम्म पढेको भाइ बहिनीहरूलाई कत्तिको सम्झना आयो त्यो हेरौँ है त ल हेर्नुहोस् त हिन्दू धर्म ग्रन्थ अथवा हिन्दू ग्रन्थ अनुसार मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फालेका हुन् त्यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू सम्झनुहोस् त अघि नैको हामीले अगाडि छलफल गरेका थियौँ नि हो हिन्दू ग्रन्थ अनुसार मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फालेका हुन् कि होइनन् सम्झनु भयो मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फालेको हो कि होइन हो है र त्यो चाहिँ हिन्दू ग्रन्थ अनुसार हो कि होइन स्याबार सम्झिसक्नुभयो यो के हो त यो बेठिक हो किनभने हिन्दू मन्जुश्रीले काठमाडौँ उपत्यकाको पानी बाहिर फालेर बस्ती बस्नको लागि योग्य बनाएका हुन् तर हिन्दू अनुसार होइन बौद्ध धर्म ग्रन्थ अनुसार भनेर हामीले अघि नै छलफल गरेका थियौँ त्यसैले यो के हो त बेठिक हो मैले भाइ बहिनीहरूले कतिको भएको छ भनेर मात्रै यो सोधेको है अब अर्को हेर्नुहोस् त चिनियाहरूले नेपाललाई निपोलो भन्थे हो कि होइन त भाइ बहिनीहरू चिनियाँहरूले नेपाललाई के भन्थे सम्झनुहोस् त एकपटक सम्झना त टाइम लाग्छ नि सम्झनु भयो है के हो त यो ठिक हो कि बेठिक हो स्याबा सम्झिसक्नु भएको छ यो के हो त यो ठिक हो हो चिनियाहरूले नेपाललाई निपोलो भन्दा भन्दै नेपाल भएको हो भनेर हामीले अघि नै छलफल गरेका थियौँ अब तेस्रो ग नम्बरको प्रश्न हेर्नुहोस् त ने भनेको बिच वा मध्ये र पा भनेको देश हो हो ल हेर्नुहोस् ने भनेको बिच वा मध्य र पा भनेको देश हो यो हो कि होइन त हामीले अघि छलफल गरेकोमा यो थियो कि थिएन सम्झनुहोस् त ल सम्झनुहोस् है स्याबास सम्झिसक्नु भएको छ यो के हो त यो ठिक हो नेवारी भाषामा ने भनेको बिच वा मध्य र पा भनेको देश हो भनेर हामीले छलफल गरेका थियौँ अब अर्को हेर्नुहोस् है घर नम्बरमा ने भनेको भेडा र पाल भनेको गोठ हो ल यो ठिक हो है हो कि होइन ल सम्झनुहोस् त मैले तपाईँहरूलाई नै जिम्मा दिन्छु सम्झनुहोस् सम्झाउनु भयो है ने भनेको भेडा र पाल भनेको गोठ हो स्याबार भएको छ के हो त यो बेठीको पाल भनेको गोठ हो त होइन है ने भनेको भेडा र पाल भनेको ऊन हो भनेर भनिएको थियो है त्यसैले यो के हो त बेठिक भयो ल अब हामी न नम्बरमा हेरौँ त भाइ बहिनीहरू यहाँ तामाङ जातिको बस्ती बसेको हुनाले नेपाल नाम रहन गएको हो भनेर भनिन्छ ल काठमाडौँ उपत्यकामा पहिले तामाङ जातिहरूको बसोबास थियो है, बस है, है बस वास वास हो कि होइन सम्झनुहोस् त हामीले अघि नै छलफल गरेको स्याबास सम्झिसक्नु भएको छ काठमाडौँ उपत्यकामा तामाङ जातिहरू हो त बसोबास गरेको यो के हो ठिक कि बेठिक यो के हो त बेठिक है किनभने यहाँ तामाङ जातिको बस्ती बसेको होइन नि नेवार जातिको बस्ती बसेको हुनाले नेपाल नेवार न्यारबाट नेवार नेवारबाट ने ने नेपाल भएको भनेर हामीले अघि नै छलफल गरेका थियौँ है यसरी तामाङ जातिको बस्ती बसेको हुनाले नेपाल नाम रहन गएको होइन नेवार जातिको बस्ती बसेको हुनाले नेपाल नाम रहन गएको हो ल भाइ बहिनीहरूलाई ठिक बेठिक प्रश्नबाट पनि हाम्रो देशको नाम नेपाल कसरी रह्यो भन्ने प्रश्न भयो ल भाइ बहिनीहरू तपाईँहरूले आज यो सिकेकै अनुसार जसरी अघि तपाईँहरू जस्तै कक्षा चारमा अध्ययन गर्ने भाइले इलामको बारेमा लेखेका थिए त्यस्तै गरी तपाईँहरूले पनि घरमा बुवा आमालाई अथवा विद्यालयमा शिक्षकलाई अथवा कोही अन्य व्यक्तिलाई सोधेर विभिन्न पुस्तकहरूमा खोजेर भए पनि आफ्नो बसेको ठाउँ अथवा जिल्ला के नामबाट रहेको रहेछ भन्ने लेख्नुहोस् है त भाइ बहिनीहरू ल आज हामीले सुरुदेखि के के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त भाइ बहिनीहरू म यो राख्छु है यो झिक्छु अनि सम्झनुहोस् है ल मैले यो झिकिदिएँ सम्झनु भयो होइन त आज हामीले सुरुदेखि के के छलफल गरेका थियौँ सबैभन्दा पहिले त हाम्रो देश अथवा काठमाडौँ के अरे नेपाल भनेर केलाई भनिन्थ्यो भन्ने छलफल गऱ्यौँ नेपाल भनेर पहिला अहिलेको काठमाडौँ ललितपुर भक्तपुर अथवा काठमाडौँ उपत्यकालाई मात्रै नेपाल भनिन्थ्यो भन्ने बारेमा छलफल गऱ्यौँ र नेपाल शब्दको उत्पत्ति सम्बन्धमा तिनवटा भनाइहरूको बारेमा छलफल गऱ्यौँ धर्मको आधारमा जातिको आधारमा र भाषाको आधारमा छुट्ट्याएर हामीले अध्ययन गऱ्यौँ है छलफल गऱ्यौँ त्यसपछि फेरि हामीले त्यसलाई एकपटक छोटकरीमा दोर्यायौँ अनि आफू बसेको ठाउँको नामाकरण अथवा आफू बसेको जिल्लाको नामाकरण कसरी भएको रहेछ भन्ने कुरा एकजना कक्षा चारमा पढ्ने रिकेश लिम्बूको हामीले अध्ययन गऱ्यौँ त्यस्तै गरी मैले पनि आफ्नो बारेमा बताएको थिएँ अब भाइ बहिनीहरूले पनि हामीले गर्छौँ भनेर भन्नुभएको छ र त्योसँगै र कहिलेदेखि हामी बसेको यो हालको यो नेपाललाई नेपाल भन्न नेपाल थालियो भन्ने पनि विस्तृत रूपमा छलफल गऱ्यौँ र ठिक बेठिक प्रश्नहरू पनि हामीले रमाई रमाई छलफल गर्दै हल गऱ्यौँ भाइ बहिनीहरू आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग सम्बन्धित प्रश्न तपाईँहरूको पाठ्य पुस्तकको अभ्यास र क्रियाकलापमा दिएका छन् तिनीहरूलाई राम्रोसँग आफ्नो कापीमा सफा अक्षरमा हल गर्नुहोला आफ्नो घरमा गर बुवा आमा दिदी दाई र विद्यालयमा शिक्षकलाई देखाउन नबिर्सिनुहोला यति भन्दै हामी अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुने नै छौँ आजको यस कक्षाबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार